Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. So guys, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई दार्जिलिङको मेन प्रब्लम हाम्रो ट्राफिक जुन चाहिँ हाम्रो ज्याम हुन्छ त्यो चाहिँ म तपाईलाई देखाउन आँटेको छु. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. सो गाइज, यो चाहिँ दार्जिलिङको बिगेस्ट प्रब्लम हो. जति बेला यो महिनातिर चाहिँ लाइक यो अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरीतिर चाहिँ एकदमै टुरिस्ट छ बेसी दार्जिलिङमा. सो बिकज अफ द्याट हामी जहिले पनि रोड ज्याम पाउँछौँ. ओके, स्पेसली बजार पुग्ने बेलामा अथवा यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो जू हेर्न आएको हो मानिसहरू. ओके, इन्डियाबाट मतलब प्लेन साइडबाट धेरै धेरै टाढा टाढाबाट आउँछन् होइन. दिल्ली, मुम्बईबाट कता कताबाट मान्छेहरू टुरिस्टहरू आउँछन्, फरेनतिरबाट आउँछन् होइन. त्यसैले नै उनीहरूको गाडीहरू यता राखेको हुन्छ. सो त्यसै गाडीले गर्दा नै यता पुरा ज्याम हुन्छ. ओके, सो म तपाईँलाई देखाउन गइरहेको छु यो द बिगेस्ट प्रब्लम अफ दार्जिलिङ. यो चाहिँ दार्जिलिङको जग्गा सानो भएर ओके, यो चाहिँ गभर्मेन्ट कलेजको हामी त्यहाँ आइपुगेको छौँ. अनि त्यहाँ मेला पनि लागेको थियो. अब हेर्नुहोस्, हाम्रो गाडी ज्याम छ. ओके, बाटो सानो छ अनि गाडी धेरै छ. सो त्यसैले गर्दा दार्जिलिङमा जहिले पनि गाडी जाम हुन्छ. ओके, अलिकति केही भयो भने गाडी जाम भइहाल्छ. बट द वेदर अफ दार्जिलिङ इज प्रिटी गुड. ओके, एकदम चिल खालको वेदर छ. ओके, पानी परेको छैन अहिलेको दिनमा. आज चाहिँ स्पेसली परेको छैन. ओके, सो थ्याङ्क यू गड. ओके, सो अहिले चाहिँ म तपाईँलाई त्यही देखाउनु मात्र गएको. ओके, अनि यहाँ हेर्नुहोस्, बाटोको छेउमा यसरी काम हुँदै गरेको हुन्छ, त्यसैले पनि जाम हुन्छन्. ओके, यहाँ बिल्डिङ बनिँदैछ. ओके, सो म चाहिँ अब गाडीमा ज्याम भयो भनेर म गाडीबाट उत्रेँ. अनि उत्रिएर चाहिँ अब म बजारतर्फ हिँडिरहेको छु. ओके, सो म बजारतर्फ हिँडिरहेको छु बिकज यो गाडी कहिले खोलिनु मलाई ढिलो हुन्छ भनेर चाहिँ म गाडीबाट उत्रेर अब म बजारतर्फ लागिरहेको छु. ओके, सो हेर्नुहोस् गाडी कति जाम छ. ओके, सो यसरी बाटोमा गाडी राखेको हुन्छ. सो त्यसैले म कुनाबाट गइरहेको छु. ओके, हेर्नुहोस् कति गाडी जाम छ. अब म त्यो गाडीमा बसिरहेको भए त मलाई पुरा ढिलो हुने थियो. त्यसैले गर्दा म हिँड्दै गइरहेको छु. ओके, सो हेर्दै गर्नुहोस् गाइज.
अलराइट गाइज म फाइनली बजार पुगिसकेको छु बजारमा पनि मान्छेको भिड छन् ओके सो जहाँ हेऱ्यो त्यही भिड गाइज अब म गएर चाहिँ मेरो काम गर्न अनि तपाईँलाई यो आजको भिडियो यति नै हो गाइज ओके सो म तपाईँलाई यो पार्ट 1 हो अब पार्ट 2 पार्ट 3 धेरै पार्टहरू आउनेछ दार्जिलिङको भ्लग्सहरू सो गाइज हेर्दै गर्नुहोस् ओके सो थ्याङ्क यू सो मच फर वाचिङ ओके गाइज अनि मेरो नेक्स्ट भिडियो नआइन्जेलसम्म स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई